छ यो सङ्गीत क्षेत्रबाटै कमाए खाएर अगाडि बढ्न सक्ने अवस्था छ अहिलेको स्थितिमा नेपाली सङ्गीतको? होइन, अब यो ठ्याक्कै छैन भन्दा पनि धेरै मान्छेले सर्भाइभ पनि गरिरहेछन्, छ भन्दा पनि धेरै मान्छे नगरिरहेको अवस्था पनि छ होइन। त्यो भएर अब जो सर्भाइभ गर्न गाह्रो पनि छ, सजिलो पनि छ होइन। कति अब जस्तो प्रोफेसनै बनाएर हिँड्नेहरू पनि थुप्रो छन् नि त। धेरै मान्छे ठुलो इन्डस्ट्री, ठुलो जमात बाँचेको छ नि त सङ्गीतबाटै पनि होइन। तर अब कतिपय बिचरा अब केही नगरिरहेको अवस्था पनि छ, मात्रै नहुने स्थिति चाहिँ छ। यो के रहेछ यो भनौँ न, यो भनौँ नाम फेम भइसकेपछि अनि त्यसपछि पैसा, यो सब कुरालाई चाहिँ यो कस्तो के रहेछ भनौँ न। मान्छेले सबै कुरा अन्तिममा जहाँनिर गए पनि तपाईँ कलाकारतिर पनि जानुहोस्, कमाइ हुन्छ कि नै होइन, अनि उतातिर गयो भने कमाइ हुन्छ कि नै, अर्थात् त्यहाँ भयो भने चाहिँ अहिले त राम्रै चर्चा छ भन्ने किसिमको यी विषयमा मात्रै हामी गिजोलिरहने यो भइरहने कुरा, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो सबै हरेक कुरालाई एउटै बिन्दुबाट हेर्दा खासमा कस्तो हुनुहुन्छ नि, मलाई यस्तो कुराले खासै असर पार्दैन। अब सोध्नेहरू त्यही हो तपाईँको। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष शनिबारीय श्रृङ्खलामा उपस्थित भइसकेको छु म पदम। मलाई प्रविधिबाट आज साथ दिँदै हुन्छ कल्पनाजी र छोटुजीले। पक्कै पनि आजको दिनमा पनि हामी अब 8:30 देखि 9:30 को बिचको समयमा तपाईँहरूसँग हुनेछौँ। रमाइला कुराकानीहरू, तपाईँहरूलाई हाम्रोले गरेको कुराकानीहरू तपाईँलाई सुनाउनेछौँ भने तपाईँहरूको फोन कल पनि लिएर तपाईँहरूसँग नि मिठा कुराकानी आजको दिनमा हामी गर्नेछौँ। शनिबार विशेष श्रृङ्खलामा छौँ। शनिबारको दिन हामी सेलिब्रिटीहरूसँग केही सङ्गीत क्षेत्र, साहित्य क्षेत्रतिर काम गरिरहनु भएका र साहित्यिक अभिरुचि भएका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। तपाईँहरूले धेरै खोजिरहने, तपाईँहरूले चाहिरहने व्यक्तिहरूसँगको विमर्श तपाईँहरूलाई हामी सुनाउने गर्छौँ। तपाईँहरू यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जमा कैलाली, कञ्चनपुर लगायतका विभिन्न जिल्लाहरूमा रेडियो फ्रिक्वेन्सीको मार्फत सुन्न सक्नुहुन्छ भने अफिसियल फेसबुक पेजबाट, दिनेश खबरको अफिसियल फेसबुक पेजबाट भने संसारभरि नै तपाईँहरू हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँको प्रतिक्रियाको मैले भनौँ न एक किसिमको अपेक्षा राखेँ। तपाईँलाई लागेको विषय कमेन्टमै गरेर राख्न सक्नुहुन्छ पब्लिकली, र त्यो प्रतिक्रियालाई हामी समेट्ने प्रयास गर्नेछौँ। र आजको कार्यक्रममा के हुन्छ त भन्ने विषयमा, आज कोसँग कुराकानी होला भन्ने विषयमा तपाईँलाई लागेको हुनसक्छ। आज मैले पोस्ट पनि राख्न पाएन, नत्र म नियमित रूपमा पोस्ट पनि राखिरहेको थिएँ। त्यही पनि अहिले तपाईँलाई जानकारी गराउँछु। आजको दिनमा म कुराकानी गर्नेछु गायक, सङ्गीतकार, उहाँको अरू परिचय पनि धेरै छ। हामी उहाँसँगको कुराकानीमा यो कुराकानी गर्दै जानेछौँ। अहिलेलाई भने मैले यति भने कि आजको हाम्रा अतिथि हुनुहुन्छ गायक सङ्गीतकार विष्णु भट्टजी। उहाँसँगको आजको कुराकानी तपाईँहरूले सुन्न सक्नुहुन्छ। उहाँको गीत कतिले सुन्नु भएको छ त्यो पनि तपाईँले कमेन्ट राख्न सक्नुहुन्छ। र त्यसपछि उहाँलाई सुझाव दिन चाहेको विषय केही छ र केही उहाँसँग जिज्ञासा छ तपाईँको भने पनि तपाईँले 091 410 216 को बाटोमा एकैछिनपछि कल गरिदिनका लागि म अनुरोध गर्छु। किनकि हामीले पनि त कुराकानी गर्नु पऱ्यो। पहिला त तपाईँको जिज्ञासा धेरै जस्तो मै मेटाउने प्रयास गर्छु। यदि मैले सकेन र तपाईँलाई यो चाहिँ म सोध्छु लागेको विषयका लागि मात्रै तपाईँले फोन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै गन्थन मन्थन म गर्दैन, हामी कुराकानीतिर अगाडि बढ्छौँ र उहाँलाई तपाईँको प्रिय गायक अर्थात् हामी सबैले आजको अतिथिको रूपमा चाहिँ स्वीकारेको व्यक्तित्व, आदरणीय व्यक्तित्व विष्णु भट्टजीलाई चाहिँ म तपाईँको अनुमति लिएर स्वागत गर्ने चेष्टा गर्छु। विष्णुजी स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर नमस्ते, धन्यवाद। हजुर विष्णुजी कतातिर हुन्छ? काठमाडौँतिरै हुन्छ क्या हो? हजुर म अहिले काठमाडौँमै छु। अहिले कतिको बिजिनेस छ अहिले भनौँ न, गायन क्षेत्र छ, सङ्गीतको क्षेत्र छ, फेरि तपाईँको गजलहरू पनि दमदारै हुने गर्छ। लेख्ने कुराहरू, गाउने कुराहरू, भर्ने कुराहरू फरक किसिमको चाहिँ एक किसिमको व्यक्तित्व बनाउनु भयो। कस्तो छ अहिलेको भनौँ न यो फेरि कोरोनाको बिचमा चाहिँ कसरी चाहिँ व्यतीत भइरहेछ यो तपाईँको? अब बिचमा कोरोनाले गर्दाखेरि पनि अब लकडाउन अवस्था थियो, तर पनि अब मैले अब कम्पोजिसनको कामहरू र आफ्नो नियमित साधनाका कुराहरू त घरमा भइरहेको थियो। तर अब अहिले बिस्तारै सहज हुँदैछ। अब रेकर्डिङको कामहरू बिस्तारै सुरु गर्दैछु। रेकर्डिङको काम हुन्छ अहिले त फेरि अब स्थिति सामान्य होला जस्तो चाहिँ छनक देखिएको छ। त्यही पनि स्थिति सामान्य होस्, हाम्रो पनि एक किसिमको सबैको चाहना त्यही हो। अनि विष्णुजी अब तपाईँको व्यक्तित्व जान्ने धेरैको चाहना हुनसक्छ। विष्णु भट्टको गीत त सुन्यौँ, तर को रहेछ के रहेछन् भन्ने एक किसिमको हुन्छ नि कौतूहलता मनभित्र जागेको हुनसक्छ। यो मेटाउने प्रयास गरौँ। सुरुवातमै हामी कसरी चाहिँ यहाँसम्मको अहिलेसम्मको स्थिति अवस्थाको विषयमा चाहिँ छोटकरीमा भन्नुपर्दा तपाईँ कसरी चाहिँ श्रोता दर्शकहरूलाई राख्नुहुन्छ? म चाहिँ
मेरो जन्म डोटी भएको हो, डोटी केआइसिङ गाउँपालिका वार्ड नम्बर 6। अनि त्यसपछि मेरो लगभग ब्याचलर्ससम्म म डोटी क्याम्पस पढेर मास्टर पढ्न काठमाडौँ आउँदा, अनि मास्टर पढ्दै गर्दा मैले त्यहीँबाट चाहिँ नि सङ्गीतको सिकाइ सुरु गरेको। तर गाउन थालेको त म मेरो पहिलो एल्बम 2060 सालमा चाहिँ मैले प्रकाशित गरेको थिएँ। अनि त्यसपछि औपचारिक सिकाइको अवस्था पनि लगभग 10-12 वर्ष जति भइसक्यो अहिले शास्त्रीय सङ्गीतको अध्ययन गर्न थालेको। अब त्यसपछि काठमाडौँ आइयो, अनि त्यसपछि अब गर्दै जाँदाखेरि, अब सिक्दै जाँदा गर्दै जाँदा आधुनिक गजलतिर पनि अब बनाउन प्रयास गर्न थालियो, मान्छेहरूले रुचाइदिन थाले। अनि त्यस्तै गर्दै चाहिँ यात्रा अगाडि बढ्यो भनौँ न, चलिरहेछ। के हुँदो रहेछ जस्तो भनौँ एउटा सुदूरपश्चिमबाट फेरि काठमाडौँमा आफ्नो अस्तित्व बनाउनु भयो, खोज्नुभयो होइन, त्यसपछि स्थापित हुन खोज्नुभयो, धेरै समय स्थापित पनि हुनुभयो, धेरैको माया पनि पाउनुभयो। कस्तो हुँदो रहेछ एउटा सामान्य जिन्दगी र त्यसपछि चाहिँ धेरैले चाहिँ चाहेको जिन्दगी अर्थात् धेरैले चाहिँ हेरिरहने जिन्दगी बिचको के अन्तर हुँदो रहेछ, के अनुभूति गर्नुहुन्छ अहिलेको समयमा? अब त्यस्तो अब खासमा तपाईँको एउटा पब्लिक फिगर अथवा धेरै मान्छे चिन्ने अवस्था भइसकेपछि भनेको आफूलाई चाहिँ अझै के कन्सियस, अझै के बेटर गरौँ होइन, अझै के राम्रो मेसेज दिउँ सोसाइटीलाई, अथवा होइन आफूले चाहिँ के राम्रो गरौँ भन्ने चाहिँ एउटा विचार आउँछ मनमा, हुन्छ नि। अझै प्रयास गरौँ, अझै मिहिनेत गरौँ, अझै साधना गरौँ भन्ने एक प्रकारको चाहिँ यो ऊर्जा हुँदो रहेछ मान्छेहरू चिन्न थालिसकेपछि। अरू त मैले खास त्यस्तो केही लाग्दैन। अरू त सामान्य मेरो लाइफ, म एकदमै सिम्पल लाइफ जिउन चाहने मान्छे, सिम्पल उसमै एकदम रमाइलो लाग्छ। अनि विष्णुजी, हामी तपाईँको गजलहरू धेरैले रुचाउँछन्। अब सङ्गीत त छँदैछ होइन, गजलहरूको विषयमा पनि तपाईँले एक राम्रै छाप छोड्नु भएको छ सुदूरपश्चिमको मान्छे। के छ, हामी अहिले सुरुवातमै केही कुराकानीहरू राखेर केही एक दुईवटा गजलहरूको टुक्काहरू राखेर त्यसपछि अरू कुरा अगाडि बढाउन सकिने अवस्था के छ? अवश्य होइन, मैले आफूले गाएको गजलहरू म गुनगुनाउनलाई त्यो गाह्रै छैन। म चाहिँ मेरो रेकर्डेड गजल थियो एउटा, वाइपी जोशी भाइ, कैलालीकै भाइको शब्द अनि मेरो सङ्गीत र स्वर। म त्यो थोरै एक लाइन मैले गुनगुनाउन चाहे। रक्सीमा नशा छ भन्छौ, रक्सीमा नशा छ भन्छौ, बोतल हल्ल्या खै त नजलेर आगो दिलमा, नजलेर आगो दिलमा, प्रीति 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 सल्क्या खै त, रक्सीमा नशा छ भन्छौ। यो गजल चाहिँ वाइपी जोशी भाइले लेख्नु भएको र मैले सङ्गीत गरेर गाएको चाहिँ रेकर्डेड। म्युजिक भिडियो नै हामीले बनायौँ यसको चाहिँ। पक्कै पनि धेरैले चासो दिएको गीत पनि हो यो। अनि विष्णुजी, जस्तो अब तपाईँ 60 सालमै पहिलो एल्बम निकालेको कुराकानी बताउनु भयो। मलाई यो विषय चाहिँ तपाईँको विषयमा थाहा थिएन, 60 सालमै भन्ने कुरा। म त पछिल्लो समय अब तपाईँको चर्चा हुन थाले सायद 5-7 वर्ष जति भयो। मलाई त्यो विषयको अहिलेको पछिल्लो समयको स्थिति मात्रै थाहा थियो। 60 सालपछि भनेपछि अब पछिल्लो समय फेरि शास्त्रीय सङ्गीततिर चासो राखेर कक्षाहरू लिएर अगाडि बढिरहनु भएको छ। 60 साल भनेपछि त तपाईँ यो सङ्गीतको क्लासहरू नलिकन चाहिँ एल्बम निकाल्नु भएको थियो? हजुर, सङ्गीतको क्लास नलिएरै देउडा एल्बम बनाएको थिएँ त्यतिखेर। निकै मन परायो मान्छेहरूले, निकै चल्यो त्यो एल्बम। अहिले पनि गीतहरू बज्छन्, धेरै मिडियाहरूबाट बज्छन् अहिले मेरो, अहिले पनि देउडा गीतहरू बज्छन्। के भयो जस्तो अब देउडा र फेरि त्यो शास्त्रीय भन्ने बित्तिकै शास्त्रीयमा बढी साधना त जरुरत पर्ला नै होइन? पक्कै पनि होइन, अवश्य यो शास्त्रीय भनेको खासमा औपचारिक सङ्गीतको औपचारिक अध्ययन भनेको शास्त्रीय हो। अनौपचारिक अथवा चाहिँ त्यो तपाईँको ह्रस्व दीर्घ नबुझी अथवा हुन्छ नि जस्तो पढ्ने लेख्नु एउटा विषय हो अवश्य पनि। जस्तो कतिपयलाई ह्रस्व दीर्घ नै थाहा नभएर पनि लेख्छन्, कतिपय ह्रस्व दीर्घ मिलाएर होइन। त्यसपछि
मोटो छ, पातलो छ, होइन, सबै सको चाहिँ नि संयोजनदेखि लिएर हरेक कुराहरू चाहिँ नि एउटा जस्तो व्याकरणीय तरिकाले लेख्नु र उत्तिकै लेख्नुमा फरक छ। अथवा यो तरिकाले अब शास्त्रीय सङ्गीत भनेको सङ्गीतको औपचारिक अध्ययन, जस्तो सुर के हो, ताल के हो, होइन, त्यसपछि राग के हो, अनि त्यसपछि गायकी के हो, त्यसपछि कुन गायक कुन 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 जस्तो गीतका पनि जस्तो नवरस, होइन, जस्तो तपाईँको चाहिँ नि अभिनयमा नवरस, सङ्गीतमा नवरस, साहित्यमा नवरस भने जस्तो सङ्गीतका नवरसको बारेमा धेर थोर एउटा चाहिँ नि आइडिया लिन सकियो भनौँ न। शास्त्रीय सङ्गीत सिकिसकेपछि, कक्षा लिइसकेपछि केही न केही फरक त हुने नै भयो। तर फरक चाहिँ त्यो फरक पनि भयो, जस्तो सुरुवातको बेला चाहिँ तपाईँ एउटा आफूमा भएको विषय र म यो चाहिँ खुबी चाहना छ भन्ने हिसाबले गाएको र त्यसपछि सिकेर गाएकोमा केही न केही त फरक हुने नै भयो। अनि विष्णुजी, जस्तो तपाईँको सुरुवात देउडा गीतको एल्बम पनि निस्क्यो, त्यसपछि अहिले शास्त्रीय गीततिर हुनुहुन्छ। यी दुईवटा विषयमा चाहिँ सहजता चाहिँ के लाग्छ तपाईँलाई? हाम्रो सुदूरपश्चिमतिरकै देउडा भाषा त अब किनकि त्यो आफ्नो पनि भयो नि त, त्यो सब बढी सहज लाग्छ कि अब सिकेको कुरा बढी सहज लाग्दो रहेछ? होइन, समग्रमा यस्तो हुँदो रहेछ। अब जब अलिअलि आइडिया भइसकेपछि, जस्तो देउडा गीतहरू पनि हामी नर्मल्ली त अब जुनसुकै मान्छेले गाइरहेको हुन्छ, तर देउडा गीत पनि रागमै आधारित छन्, एउटा पार्टिकुलर रागमा आधारित छन् कि। तर त्यो कुराहरू चाहिँ सबैलाई जानकारी चाहिँ नभएको कुराहरू, जस्तो त्यो भएको हुनाले सङ्गीतको विधा, हरेक विधाहरू उत्तिकै गाह्रो हुन्छ। जस्तो देउडा टिपिकल चाहिँ नि तपाईँको एउटा देउडा ठाडी गाउन सक्ने मान्छेले जुन फिलिङ दिएर देउडा गाउन सक्छ, त्यो एउटा चाहिँ घनघोर चाहिँ नि एउटा चाहिँ नि गायकले पनि नगाउन सक्छ क्या त्यो चिजहरू। त्यो भएर विधा, सङ्गीतका विधाहरू हरेक उत्तिकै जटिल छन्, उत्तिकै गाह्रो छन्, होइन। टिपिकलमा जाने हो भने उत्तिकै गाह्रो छ। देउडा पनि वास्तवमा टिपिकल देउडा गाउने मान्छेहरू त म त अहिले आजकल त खासमा म देख्दिनँ, होइन। त्यो लवज, त्यो प्रोनाउन्सिएसन, शब्द उच्चारणका कुराहरूदेखि लिएर त्यो फिलिङ, त्यो खिटका धेरै कुरा, त्यो भएर सङ्गीतका हरेक विधाहरू जटिल नै हुन्छन् जस्तो लाग्छ मलाई। किनभने गाह्रो नै कुरा हो यो पर्फर्म गर्नु, मान्छेको मनसम्म पुग्नु, त्यो चिज गाह्रो विषय नै जस्तो लाग्छ मलाई। त्यो त पक्कै पनि त्यो त गाह्रो नै हुने भयो, किनकि फेरि अर्काले मैलाई भनिरहेको छ जस्तो, मलाई सुनाइरहेको छ जस्तो, मेरै कथा भनिरहेको छ जस्तो गरेर चाहिँ गीत गाउनु भनेको त गाह्रो विषय नै हो। तर पनि तपाईँलाई चाहिँ लाग्ने विषय भनेको मैले खासमा बुझ्न खोजेको त्यो समग्र त छँदैछ। तपाईँलाई चाहिँ कुन विधा चाहिँ भनौँ न, कुन उसको चाहिँ गीतहरू चाहिँ मलाई यो बढी हल्का तुलनात्मक रूपमा सहज लाग्ने विधा? अब अहिले त अब यस्तो भयो, लगभग 10-12 वर्षको यो साधनापछि अब चाहिँ कस्तो टाइपको भने, अब त मलाई क्लासिकल टाइपको नै मलाई अलि जो गाउँदा पनि मजा आउँछ, किनभने त्यो नसाल नै त्यो भइसक्यो हुन्छ नि, त्यो एउटा त्यो चिजसँग एट्याचमेन्ट भइसक्यो क्या अब चाहिँ। त्यो भएर अब देउडा त मेरो भित्र, मेरो रगरगमै देउडा छ, होइन, किनभने म त्यही देउडा प्रदेशको मान्छे। तर पनि अब गाउँदा मजा आउने, सुन्दा मजा आउने, जस्तो म म्याक्सिमम क्लासिकल गीतहरू नै प्रायः सुन्छु, अनि गाउँदा पनि प्रयास त्यो गर्ने कोसिस गर्छु क्या खासमा। अनि त्यो भएर त्यही लाग्छ। तर पनि अब देउडामा पनि एक प्रकारको क्लासिकलपन छ, होइन। देउडामा पनि आफ्नो क्लासिकलपन छ, किनभने टिपिकल देउडा भनेको त क्लासिकलै हो नि। क्लासिकल भनेको शास्त्रीय, शास्त्रीय भनेको धेरै पहिला एउटा कालदेखिको चाहिँ नि हुन्छ नि, हाम्रो हामीसँग चाहिँ जीवन्त हाम्रो चाहिँ नि कल्चरमा जोइन्ट भएको कुरा, होइन। त्यो भएको हुनाले जस क्लासिकलमै मजा आउँछ अलिअलि। किनकि त्यो अब आफ्नो क्षेत्र पनि भयो र बढी अब पढिरहेको, बुझिरहेको र त्यो सिकाइरहेको विषय भावनाले चाहिँ हुनसक्छ। मैले यो निष्कर्ष निकालेँ। अनि विष्णुजी, अहिलेसम्म तपाईँको कतिवटा एल्बम, गीतहरू कति जति चाहिँ औसतमा त्यस्तो अब गिन्ती त के छ? अब अहिले लगभग अब 100 क्रस गर्यो होला गीतहरू, 100+ नै होला गीतहरू। त्यस्तो सुरुको उसको अनुभव छ कि जस्तो 2060 सालको जस्तो तपाईँले गीत गाउनका लागि भनेर चाहिँ जानुभयो, एक किसिमको सुरुको बेला त जे कुरा पनि आफ्नो सपनासँग जोडिएको कुरामा फरकै किसिमको एक्साइटमेन्ट भन्ने किसिमको हुन्छ नै। तपाईँको के थियो 2000 म यो गीत यसरी गाउँछु यो भयो, अनि त्यो गीत गाइसकेपछिको अनुभूति र गीत गाउनुभन्दा पहिलाको केही समय पहिलाको अनुभूति त्यस्तो अहिले पनि छ मानसपटलमा?
ठ्याक्कै कस्तो भने त्यतिखेर अब म एकदम सानो एजकै थिएँ, 14-15 वर्षकै। मैले एसएलसी दिएर सायद इन्टर म जोइन गरेको थिएँ कि। अनि इन्टर जोइन गरेको थिएँ, म डोटी बहुमुखी क्याम्पस पढ्थेँ त्यतिखेर। अनि मैले त्यही धनगढीबाटै रेकर्ड गरेको हाम्रो चाहिँ नि सङ्गीत सौगात म्युजिक सेन्टर, हाम्रो नरेन्द्र रेग्मी सरको घरमै थियो स्टुडियो। उहाँको स्टुडियो, उहाँको धेरै एकदमै इन्सपायर, उहाँले एकदमै मलाई सपोर्ट गर्नुभयो त्यतिखेर। अहिले पनि हाम्रो एकदम सरलाई म एकदम रेस्पेक्ट गर्छु। उहाँ चाहिँ एउटा सङ्गीतको एकदमै धुरन्धर व्यक्तित्व हो। अनि त्यहाँ रेकर्ड गरेँ, तर अब एक्सपेक्ट भन्दा पनि सुरुवात गर्दाखेरि त रहर नै थियो। तर पनि अब त्यो एल्बममा लगभग 4वटा गीत मैले गाएको थिएँ, 2टा चाहिँ अरूले गाउनु भएको थियो, 4वटा गाएको थिएँ। 4वटाको 4वटै एकदम मान्छेले मन परायो। 4वटाको 4 त्यतिखेर 4वटाको 4वटै हिट भयो क्या। डिडी नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपायल मात्रै थियो त्यतिखेर, त्यति साह्रो एफएमहरू थिएनन् कि सुदूरपश्चिममा। क्षेत्रीय प्रसारण केन्द्र दिपायलमा दिनमा एउटा गीत नबज्ने दिन नै हुँदैन थियो कि। फरमाइसमा त्यतिखेर डेडिकेटेड हुन्छ नि, फरमाइसका गीतहरू बजाउने हुन्थ्यो र एउटा गीत नबजेको दिनै हुँदैन थियो क्या। जस्तो आफूलाई पनि प्रत्येक दिन रेडियो सुन्दा, अब रेडियो मात्रै त्यति साह्रो माध्यम भनेको रेडियो मात्रै थियो लगभग। अब त्यस्तो टेलिभिजन अब टेलिभिजन अहिलेको फोन जस्तो छ्यापछ्याप्तै केही पनि थिएन भनौँ न। गाउँमा भयो भने सानो मोबाइलहरू कहाँ कता एकचोटि आफ्नो गीत बजिहाल्ने, अनि मजा पनि आउँथ्यो होइन। प्लस यति सुनियो कि सुन्दा दिक्क लाग्ने क्या, त्यस्तो अवस्थामा सुन्यो लगभग होइन। म्याक्सिमम बज्ने क्या, अनि म्याक्सिमम मान्छेहरूको फरमाइस आउने। अनि त्यसपछि मैले देउडा धेरै गाइनँ, अनि देउडा गाइनँ। अनि पछि चाहिँ मलाई चाहिँ के फिल, म हुन त खासमा सानैदेखि यस्तै हुन्छ नि, रेडियोको त्यो बटन बटार्दै जाँदाखेरि चाहे हिन्दी होस् चाहे जोसुकै होस्, अलिक क्लासिकल गला चलेको गीतहरू छ भने सुन्ने क्या, त्यसरी सुन्ने। अनि त्यसपछि मैले केही सिक्नुपर्छ जस्तो फिल भयो आफूलाई, हुन्छ नि केही म्युजिकमा लेट्स ट्राई टु अन्डरस्ट्यान्ड, के बुझौँ न भनेर काठमाडौँ आएँ। काठमाडौँ आएँ भन्दा पनि म मास्टर्स गर्न आएको, इङ्ग्लिसमा मेरो मास्टर्स हो TU-बाट। अनि त्यसपछि काठमाडौँ डिग्री गर्न आएको। अनि त्यसपछि त्यहीँबाट मैले अध्ययन सुरु गरेँ, म्युजिकको पनि अध्ययन सँगसँगै सुरु गरेँ। अनि त्यसपछि सक्सेसफुल्ली अब मास्टर्स चाहिँ विदिन 3-4 वर्षमा मास्टर्स सकिहालियो राम्रैमा चाहिँ। अनि त्यसपछि म्युजिक कन्टिन्यू गरेँ, अनि कन्टिन्यू गरिरहेको छु अहिले पनि साधनामै होइन। यो त महासागर हो, अहिलेसम्म अब केही बुझ्नै सकिँदो रहेछ कि। जति केही मेसो बुझ्ने कोसिस गर्यो, झन् महासागर आफूलाई झन् जिरोमा भेटाइने कि। सिक्दै जाँदाखेरिमा जब खास भनौँ न एउटा खास धरातलमा पुगिन्छ, तब अझ हुँदै रहेछ त, यो त केही रहन्छ भन्ने किसिमको जति बढी ज्ञान प्राप्त गर्दै गयो त्यति धेरै एक किसिमको आफूमा बोध हुने कुरा त भयो नै। जस्तो विष्णुजी, जस्तो तपाईँको सुरुको एल्बमको कुराकानी जोडिहाल्नुभयो, सबै देउडा गीतहरू थिए, एकदम चले भन्ने किसिमको पनि भयो। के छ 1-2 टुक्काहरू याद छ त्यस्तो? अब हुन त 60 सालको भनेपछि मैले त्यतिखेर मेरो सबैभन्दा अहिले पनि मान्छेहरूले धेरै डिमान्ड गर्ने एउटा ठाडी भाका छ कि मेरो, त्यो चर्चितै भयो एक प्रकारले। अमृता खान्तिका विष पढेछ मेरा, अमृता खान्तिका रनबन जान्तिका दो बाटलाई बचिरहन्थ्या, रनबन जान्तिका रनबन जान्तिका दो बाटलाई बचिरहन्थ्या, रनबन जान्तिका। यो चाहिँ निकै छ
मेरा यो गीत चाहिँ। त्यही त यो कस्तो बुढापाखाहरूले पनि यस्तो गाई घाँसतिर यताउता गर्दा जाँदाखेरिमा चाहिँ गुनगुनाउने जस्तो मलाई पनि लाग्यो यो गीत। मैले पर्सनली चाहिँ यो गीत अब पछि तपाईँको यो जेनेरेसनमा 60 भन्दाखेरिमा त म बच्चै थिएँ सायद, त्यसै हुनाले पनि मैले खासै त्यतिखेर यो गीतहरूको थाहा पाउन सकेन। अनि जस्तो विष्णुजी यो तपाईँले 14-15 वर्षको उमेरमा गीत गाउन सुरु गर्नुभयो, त्यो बेला जस्तो पारिवारिक कुराकानीमा पनि हुन्छ जस्तो गीत सङ्गीत भनेपछि यतिसम्म त ठिकै हो, तर यसैमा चाहिँ लागिरहेर के हुन्छ, के गर्न सक्छस् भन्ने किसिमको एक किसिमको पारिवारिक भनौँ न त्यो किसिमको कुराकानीहरू हुने भयो। त्यो कस्तो थियो तपाईँको त्यो अनुभव चाहिँ? जस्तो पारिवारिक रूपमा 13-14 वर्षमा हुन त गाउँमा त सबैसँग एक किसिमको चर्चा परिचर्चा, सबैको ध्यान आफूमा केन्द्रित गरिसकेका मान्छेको पारिवारिक कुराकानी चाहिँ के थियो? होइन यस्तो थियो, मैले एल्बम निकाल्नुभन्दा पहिला नै अब त्यतिखेर त्यो राजाको जन्मोत्सवमा दोहोरी गीत प्रतियोगिता हुन्थ्यो क्षेत्रीय। त्यतिखेर दोहोरी गीत प्रतियोगितामा लगभग सुदूरपश्चिम र अन्त-अन्तबाट पनि थुप्रो कम्पिटिसनहरूमा आउँथे। अनि म चाहिँ त्यसमा मैले जितिसकेको थिएँ कि दोहोरी गीत, सानैमै मैले दोहोरी गीत प्रतियोगितै जितिसकेका थिएँ। ठुला ठुला दिदीहरूसँग भिड्नु पर्थ्यो दोहोरी है। अनि त्यतिखेर भिडेर मैले जितिसकेको थिएँ। अनि त्यसले गर्दा केही रूपमा त मैले आफूलाई चाहिँ प्रमाणित पनि गरिसकेको थिएँ। प्लस अर्को के थियो भने घरमा पनि प्यारेन्ट्सहरू अथवा मेरो अङ्कलहरू, मेरो चाहिँ नि बुवा मम्मीहरू, उहाँहरू चाहिँ कुन कुरोमा एग्री हुनुहुन्थ्यो भने तिमीले पढाइ चाहिँ तिमीले डिस्टर्ब गर्न मिल्दैन, बाँकी अभियसली तिमीले गर्न सक्छौ भन्ने टाइपको वातावरणै थियो नि। अब त्यो भएर पनि अब एउटा सपोर्टिभ वातावरण भएर नै लगभग प्रयास गर्दै अब गरियो। एउटा चरणको प्रयास सफल भयो भनौँ न। अनि पढाइ पनि मैले एकाडेमिक लाइफ मेरो आफ्नो स्टडीलाई पनि मैले कहिले ब्रेक गरिनँ। जस्तो इन्टरदेखि ब्याचलर्स हुँदै मास्टर्ससम्म अब ठिकै तरिकाले राम्रै तरिकाले चाहिँ नि कम्प्लिट गरियो। अनि त्यसले गर्दाखेरि पनि अब ल यो केटो पढ्दै पनि छ, अब ठिकै छ गरोस् न त भन्ने टाइपले नै लिनुभयो क्या खासमा। सामान्य तरिकाले लियो, ठिक छ साइडमा जे गरे पनि पढाइ पनि बिगारेको छैन भन्ने किसिमको सकारात्मकता आफूभित्र भएपछि ढक्क हुने किसिमको पारिवारिक विश्वास पनि तपाईँले निर्माण गर्नुभयो। खुसीकै कुरा भयो त्यो पनि। अनि तपाईँ अहिले जस्तो यो सङ्गीतको अलावा पनि अरू केही क्षेत्रतिर सम्बन्धित हुनुहुन्छ कि अहिले पनि साधनामा अनि गीतहरू सङ्गीतहरू भर्ने मात्रै छ काम, के छ? म चाहिँ अब म पढाउने काम पनि गरिरहेको छु। म पढाउँछु यता कलेजमा चाहिँ पढाउँछु पनि, अनि इङ्ग्लिस पढाउँछु। बाँकी अब म्युजिकको कुराहरू त कन्टिन्यू नै छँदैछ, म्युजिक त चलिरहेको प्यासन नै भइसक्यो। अब सुरु 14-15 वर्षदेखि सुरु गरेको जोड्ने कसैले त्यतिसकै चाट्टै छोड्ने अरू काम पाएर भन्ने किसिमको त पक्कै पनि हुँदैन र अगामि त्यो अझै पनि निरन्तरता भइ नै रहनेछ जस्तो लाग्छ मलाई पनि। विष्णुजी अब हामी एकैछिनपछि विश्रामतिर जोडिन्छौँ, त्यसपछि हामी 9 बजेपछि अरू तपाईँको विषयमा अरू कुराकानीहरू केही अझ 1-2वटा रचनाहरू हामी सुन्छौँ नै। त्यसपछि हामी श्रोता दर्शकहरूको कल पनि लिन्छौँ, केही कमेन्टहरू पनि उहाँको तपाईँलाई प्रति कुनै जिज्ञासा भएका कमेन्टहरू पनि पक्कै पनि तपाईँसँग राख्छौँ। श्रोता दर्शकबिन हामी अहिले भने एउटा व्यापार विश्रामतिर जोडिन्छौँ। 091-410-216 को बाटो हामी यसपछि चाहिँ खुला गर्नेछौँ। तपाईँलाई लागेको विषय, तपाईँलाई उहाँलाई सोध्न चाहेको विषय, उहाँलाई दिन चाहेको सुझाव केही छ भने तपाईँले यसमा कल गरेर भन्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ र कमेन्टहरू पनि तपाईँको म लिने नै छु, कमेन्टहरू पनि राख्न सक्नुहुन्छ। सुन्दै गर्नुहोस् दिनेश एफएम। र गजलकारको एक किसिमको भनौँ न छवि पनि बनाइसक्नु भएको छ। आज उहाँसँग कुराकानी गरिरहेका छौँ। मैले सुरुमा पनि भनेको थिएँ अब तपाईँहरूको कल लिने, तपाईँहरूको कुरा सुन्ने, उहाँलाई तपाईँको कुरा सुनाउने हामीले यो समय त छुट्याएका छौँ र अन्य विभिन्न अब बाँकी रहेका कुराकानीहरू हाम्रो तपाईँहरूलाई सुनाउने छँदैछ। म फेरि पनि विष्णुजीलाई स्वागत गर्ने अनुमति चाहन्छु। विष्णुजी स्वागत छ कार्यक्रममा फेरि पनि। धन्यवाद। अब हामी थोरै रमाइलो कुराकानीहरूतिर जोड्यौँ होला, आर्थिक पाटोतिरको कुराकानी पनि। यो के रहेछ, यो सङ्गीत क्षेत्रबाटै कमाए खाएर अगाडि बढ्न सक्ने अवस्था छ अहिलेको स्थितिमा नेपाली सङ्गीतको? होइन, अब यो ठ्याक्कै छैन भन्दा पनि धेरै मान्छेले सर्भाइभ पनि गरिरहेछन्, छ भन्दा पनि धेरै मान्छे नगरिरहेको अवस्था पनि छ होइन। त्यो भएर अब जो सर्भाइभ गर्न गाह्रो पनि छ, सजिलो पनि छ होइन। कति अब जस्तो प्रोफेसनै बनाएर हिँड्नेहरू पनि थुप्रो छन् नि त। धेरै मान्छे ठुलो इन्डस्ट्री, ठुलो जमात बाँचेको छ नि त सङ्गीतबाटै पनि होइन। तर अब कतिपय बिचरा अब केही नगरिरहेको अवस्था पनि छ, मात्रै नहुने स्थिति चाहिँ छ।
यो के रहेछ यो भनौँ न यो नाम फेम भइसकेपछि अनि त्यसपछि पैसा यो सब कुरालाई चाहिँ यो कस्तो के रहेछ भनौँ न मान्छेले सबै कुरा अन्तिममा जहाँनिर गए पनि तपाईँ कलाकृतितिर पनि जानुहोस् कमाइ हुन्छ कि नै होइन अनि उतातिर गयो भने कमाइ हुन्छ कि नै अर्थात् त्यहाँ भयो भने चाहिँ अहिले त राम्रै चर्चा छ भन्ने किसिमको यी विषयमा मात्रै हामी गिजोलिरहने यो भइरहने कुरा यो चाहिँ कस्तो लाग्छ तपाईँलाई यो सबै हरेक कुरालाई एउटै बिन्दुबाट हेर्दा खासमा कस्तो हुनुहुन्छ नि मलाई यस्तो कुराले खासै असर पार्दैन अब सोध्नेहरू त्यही हो तपाईँको यो मेटेरियलिस्टिक वर्ल्डमा अब मान्छेहरू कति कमाइस् के गरिस् भन्ने कुराहरू त अभियसली आइरहेको छ होइन नर्मल जस्तो लाग्छ अब कमाइस् भन्नेहरूलाई चाहिँ अब भन्न दिनुपर्छ आफ्नो तरिकाले गर्दै जाने हो कि यो चाहिँ कस्तो भने सुन्नपट्टि लाग्यो भने त्यो एउटाले चाहिँ एउटा गर हुन्छ अर्कोले अर्को गर भन्छ त्यो भएर कसैलाई नसुन्यो भने आनन्द आफ्नो मनले जे गर भन्छ त्यही गर्ने आनन्द हुन्छ कि आफ्नो मनले त फेरि त सुन्नु त पर्ला आफ्नो मनले गरेको भए पनि मै पनि अब तपाईँलाई सोध्नेवाला थिएँ अहिले कति चाहिँ कमाउनु भयो त होइन एक किसिमको राम्रै चर्चा भइसक्यो मान्छेले कति कमाउँदो रहेछ सबैको चासो हुन्छ होइन यो भनौँ न यो मान्छे एउटा चाहिँ के छ भने सबैभन्दा कमाउनु भनेको जस्तो एउटा सुदूरपश्चिमको मान्छे सुदूरपश्चिम डोटीको मान्छे अहिले प्रोग्रामहरू अब पूर्वतिर इलाम अब पूर्वतिर चाहिँ नि तपाईँको विराटनगरमा प्रोग्रामहरूमा जान्छु गजल गाउन जान्छु मेरो लागि सबैभन्दा ठुलो कमाइ भनेको यो हो किनभने सुदूरपश्चिमको मान्छे सबै देउडै गाउँछन् भन्ने एउटा जुन सोच थियो त्यसलाई केही रूपमा भए पनि चिर्ने कोसिस गरेको छु सबैले मन पराउनु भएको छ काठमाडौँमा मेरा सोहरू हुन्छन् गजल गायनका सोहरू हुन्छन् अनि विभिन्न ठाउँहरूमा प्रोग्राममा गजल गाउन भनेर जान्छु अथवा अहिलेको लाइट गीतहरू हुन्छ नि लाइक अहिलेको चाहिँ नि सुगम सङ्गीतहरूको लागि गाउन जान्छु स्टेजहरूमा जान्छु होइन सुदूरपश्चिममा भन्दा पनि पूर्वतिर पनि हिँड्ने त्यसले गर्दाखेरि पनि आफ्नो लागि चाहिँ के लाग्छ भने त्यस्तो एकदमै व्यापक चाहिँ नि कुनै एउटा पार्टिकुलर क्षेत्रमा एकदम चाहिँ नि लाइक डाइभर्ट फ्यान बनाएर चाहिँ नि कोही मरिहत्ते गर्ने टाइपको फ्यान बनाएको छैन तर पनि अल नेपाल एउटा माहौल छ सबै नेपालमा चाहिँ नि जस्तो म पूर्वको मिडियाहरूमा पनि म इन्भाइटेड हुन्छु उहाँहरूसँग पनि म चाहे सोलुखुम्बु होस् चाहे चाहिँ नि दूरदराजका जिल्लाहरू तेह्रथुम पाँचथरका मिडियाहरूले पनि सम्झिनुहुन्छ होइन यो भएर एउटा सानो एउटा माहौल बनाएको छु यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो इन्कम पैसातिर नजाउँ त्यसो यति कमाइमै हामी पर्ख्यौँ रुक्यौँ र अगाडिको जे होला देखिँदै जान्छ अनि विष्णुजी जस्तो अहिले तपाईँले कुराकानी पनि गर्नुभयो कि एक किसिमको यो भनौँ न सुदूरपश्चिमको मान्छेले अरू क्षेत्रतिर पनि आफ्नो प्रगति गर्दो रहेछ भन्ने किसिमको र फेरि अहिले पछिल्लो समय देउडा गीत पनि पूर्वतिर सुनाउने किसिमको चाहिँ स्थिति पनि सिर्जना भयो यसलाई चाहिँ कसरी जस्तो भनौँ न पछिल्लो समयका युथ चाहिँ गायकहरूले भनौँ सुदूरपश्चिमको देउडा भाषा नै भनेर चाहिँ गाइरहेको गीतहरू अहिले सुदूरपश्चिमभन्दा बढी पूर्वतिर चाहिँ सुनिने स्थिति पनि सिर्जना भइरहेछ यसलाई चाहिँ कसरी लिइरहनु भएको छ एउटा सङ्गीत क्षेत्रको मान्छेको नाता मैले चाहिँ के भन्न चाहन्छु भने देउडा भन्दा पनि यो गीतहरू पूर्वतिर पश्चिमतिर जता पनि जानुको पछाडिको रिजन हुने हो के भने मास मिडिया हो कि खासमा होइन जस्तो हामी मास मिडियाले गर्दाखेरि ग्लोबलाइजेसनले गर्दाखेरि एउटा मास मिडियाले गर्दा धेरै कुराहरू चाहे पूर्वको चाहे पश्चिमको जताको पनि होइन एकअर्कामा चाहिँ नि ट्रान्स कल्चरको चाहिँ नि एउटा सुरुवात भएको जस्तो लाग्छ किनभने पूर्व गीतहरू पनि पश्चिमतिर आउन थाले किनकि टिकटक भन्ने जन्तु युट्युब छ के छ फेसबुक छ धेरै कुराहरू छ नि ती कुराहरूले चाहिँ सहजीकरण गर्यो एउटा सहज गर्यो तर पनि अब जस्तो पहिला पनि सुदूरपश्चिममा गीतहरू चल्दा पूर्वतिर सुन्दै नसुने होइन अब जतिखेर अब मानव एउटा पार्टिकुलर इक्जाम्पल जस्तो राइजुमा गीत आउँदाखेरि त्यतिखेर त यस्तो टाइपको चाहिँ नि यो टिकटकहरू युट्युबहरू धेरै ठाउँहरू थिएन यस्तो फर्महरू थिएन नि त त्यो भएको हुनाले गीत चले भन्दा पनि अब एक तरिकाले मान्छेहरूले वाच गरे मात्रै भन्ने हो जस्तो चल्यो त्यो गीत अथवा त्यो सिर्जना त्यो सङ्गीत चल्यो भन्न मिल्छ कि जसलाई मान्छेले केही वर्ष मुखले गाउन सकोस् कि राइजुमा त गाउँछन् त अहिले पनि जाउँछन् होइन तर अब चल्यो भन्दा पनि मान्छेले एक प्रकारले फलो गरे होइन किनभने
अझ कल्चरको प्योर कल्चर गएर फलो गरिरहेको छ। प्योर कल्चर पुगेकै छैन नि त त्यहाँ। प्योर जस्तो ल चल्यो देउडा सारैतिर देउडा चल्यो कसरी भन्न सक्यो भने यदि सुदूरपश्चिमको ठाडी भाका पूर्व इलाममा बज्यो भने देउडा चल्यो। सुदूरपश्चिमको सङ्गीत ठाडी अनि सुदूरपश्चिमको जुन खेल लाउने भाका छ त्यो भाका यदि झापामा चाहिँ बज्यो भने चल्यो। के चल्यो तपाईँको भाषा म तम्रा हाम्रा युज गर्ने बित्तिकै देउडा हुने होइन नि होइन। त्यो त संस्कृतिमाथिको चाहिँ प्रहार जस्तो लाग्छ कि मलाई। किन तम्रा युज गर्ने त्यो देउडा भन्नै मिल्दैन। तम्रा हाम्रा भनेको छ अननेसेसरी ठाउँमा तम्रा हाम्रा जोड दिएको छ ताई न तुई होइन। तपाईँको त्यो तरिकाले त्यो चल्यो भन्दा पनि त्यो प्रकारको त्यो एउटा टाइपको चाहिँ एउटा माहौल छ जसले चाहिँ त्यसलाई एउटा भाइरल टाइपले कसरी लाने भन्ने सोचका साथ अगाडि लगाइरहेको छ। तर देउडा चलेको छैन क्या, देउडा चलेकै छैन। किनभने राम्रा गीतहरू मिडियामै पुग्न पाइरहेका छैनन्। जस्तो पुराना गीतहरू जति संस्कृति बोकेका गीतहरू छन् मिडियामै छैनन्, युट्युबमा छैनन् होइन। अब त्यो खोज्ने हो भने कहीँ पनि छैन। त्यो भए हुनाले अहिले त मलाई लाग्छ देउडा गाउने मान्छे नै भएको छैनन् जस्तो लाग्छ मलाई। जस्तो एउटा फेज थियो लगभग 63, 64, 65, 64, 63, 64 सम्म एक प्रकारको देउडा गीत थिए। देउडा गीत एल्बमहरू आउँथे, पार्टिकुलर एउटा विषयवस्तु एउटा चाहिँ नि संस्कृतिमाथि एउटा चाहिँ नि लय भाकाहरू आउँथे। अहिले खै देउडा गायक पनि छैनन्, देउडा गीत पनि छैनन्। अहिले म त एकदम यो गायो भने पनि त्यो जुन पहिलाको फर्ममा गायो भने त्यो फेरि कस्तो पनि भन्दाखेरिमा त्यो अरूकै छायामा पर्दिरह हो कि भन्ने पनि छ विषय। 100% तपाईँको मैले भन्छु नि म अहिले के भन्छ अहिले जति पनि सुदूरपश्चिमबाट गाएको छन् म देउडा गाएको भनेर कसैले फुर्ती नलाउँदा हुन्छ कि। किनभने कतिपयले चाहिँ त्यो पुरानै भाकाहरू कतिका चोरी छन् त्यहाँ खै त त्यहाँ कसैको न मूल्याङ्कन छ बिचरा कसको पुराना कति स्रष्टाका भाका चोरी भएर अहिले मेरो भाका भनेर मान्छेहरू रेकर्ड गरेछन्। कोही बोलिदिने निकाय छैन होइन। अनि त्यसपछि त्यताको एउटा समस्या छ। अर्को एउटा गीतको पुरानो एउटा गीतको ठोक एउटा गीतको टुप्पो चोरेर अर्को भाका बनाएर मेरो गीत भनेर बजारमा आछन्। नयाँ खोज छैन, नयाँ चिजहरूको चाहिँ नि केही अनुसन्धान छैन। यतिका मिडियाहरू छन्। पहिला रेकर्डर पनि हुँदैन थियो, बिचरा गीत दिमागमा कण्ठ गरेर ल्याएर स्टुडियोमा रेकर्ड गर्थ्यो होला पहिलाको मान्छेहरू होइन। भनेपछि अहिले यति मास मिडिया छ होइन, जानेर मोबाइलले टक्क जस्तो पार्टिकुलर कल्चरमा कस्ता गीतहरू गाइन्छ त्यो भएको हुनाले एउटा कुरोमा हामी यति के बुझौँ भने यति कुरोमा ढुक्क हुनुपर्ने के छ भने डोटेली संस्कृति जुन हाम्रो डोटेली सभ्यता हो, डोटेली संस्कृति हो जुन चाहिँ नि सुदूरपश्चिमको सभ्यता होइन। सुदूरपश्चिमको सभ्यता भन्दा पनि हाम्रो सुदूर 9 जिल्लाको सभ्यता भनौँ न, पहाडी जिल्लाहरूको सभ्यता एउटै सभ्यता हो, डोटेली सभ्यता होइन। अब त्यो डोटेली सभ्यता माथि अहिले चाहिँ त्यस्तो धेरै उल्लेखनीय योगदान गर्ने अहिलेका चलिरहेका अथवा गरिरहेका गायकहरू कोही पनि छैन। इभन म पनि छैन, इभन कोही अर्को पनि छैन। किनभने संस्कृति ओझेल पारेर कमर्सियलाइज गर्यो क्या, संस्कृति चाहिँ ओझेल परिसक्यो होइन। अनुसन्धान छैन, मान्छेको रिसर्च छैन होइन। त्यो भएको हुनाले मलाई चाहिँ अहिले म चाहिँ देउडा संस्कृतिको कुरा गरेको मैले थोरै लामो बोले। देउडा संस्कृतिको चाहिँ नि अहिले हामी देउडा सङ्गीतको चाहिँ प्रवर्धन र विकास हुनुको साँटो विनाश भएको छ। त्यो भएको हुनाले म चाहिँ एग्री छैन खासमा। चले पनि नचले पनि खासै त्यस्तो कुनै उ लागिरहेको छैन। किनभने देउडाको मेरो के हो भने देउडाको डेफिनेसन छ नि, लुटियो भनौँ भन्न खोज्छु। देउडाको डेफिनेसन छ नि, एउटा पार्टिकुलर एउटा कलर छ नि हाम्रो देउडा। खै त ती गीतहरू आएको ती चल्या होइन नि त। के भनेको अहिले के भने पप देउडा हुनुको चलेको भने पप देउडा भाषालाई चाहिँ मोडिफाई गरेर चाहिँ अर्को प्याटर्नमा चाहिँ ढलियो। अब त्यसलाई नामाकरण अर्को गर्ने कि के गर्ने भन्ने बहस पछि चल्दै गर्ला। तर पनि अब जस्तो एउटा प्रश्न राम्रो एउटा ठुलो चाहिँ गहकिलो चाहिँ कुराकानी उठेको छ कि यो अब निकाय छैन, बोलिदिने निकाय छैन, नामाकरणको बहस चल्नु पर्ने हो खासमा, यतिखेरै चल्नु पर्ने हो। किनभने देउडा भने छ बिट छ पुरै अलग टाइपको होइन, कहाँको देउडा हुन्छ त्यस्तो पनि हुँदैन नि होइन। अब जस्तो चोरीकै बिटहरू
जस्तो यी कुराहरू त हामी अध्ययन गरेकै कुरा हो, यिनीहरू हुन् क्या। जस्तो दोहोरीको आफ्नो बिट छ, आफ्नो मात्रा छ, देउडाको आफ्नो बिट छ, आफ्नो मात्रा छ। अब गीतको कल्चर, गीतमा चाहिँ युज भएको छ दोहोरीको बिट युज भएको छ, देउडा भनेर चाहिँ नि डोटेली तम्रा हाम्रा युज गरेको छ, देउडा गीत भनिदिएको होइन, त्यस्तो होइन। तर अब के गर्नु, गाह्रो। त्यही त यो अघि एउटा तपाईँले ठुलो भनौँ न एउटा प्रश्न खडा गर्नु भएको छ कि यो जस्तो पुराना यो रचनाहरूलाई चाहिँ चोरेर चाहिँ अर्थात् त्यसलाई मोडिफाई गरेर चाहिँ आफ्नो रचना भन्ने किसिमको कुराकानी गर्नु हो। पछिल्लो समयका धेरै जो चर्चित गीतहरू भनेर चाहिँ भए, ती मेरो आमाले चाहिँ यो विषयमा यो गीतहरू सुन्नु पनि भएको छैन, तर उहाँलाई यो कण्ठै मुखैमा थाहा छ, मतलब यो धेरै पुरानो रहेछन् भन्ने त्यसपछि चाहिँ मैले पनि थाहा पाएको थिएँ। त्यसैले यो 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 विषयमा पनि हामी कुनै दिन अझ बढी नै बहस गर्नु पर्ला जस्तो लाग्यो विष्णुजी। र अर्को कुरा, अब यो विषयमा त बहस गऱ्यौँ, फेरि अब हाम्रो तपाईँको किनकि श्रोता दर्शकहरूलाई लागिरह होला कति खडखड मात्रै, कति यो विषयमा मात्रै कुराकानी गरिरहेछन्, विष्णुजीलाई बोलाएको छ, उहाँको केही न केही अझ सुन्थ्यौँ भन्ने लागिरहेको हुनसक्छ। के सुनाउनुहुन्छ अब चाहिँ तपाईँले अप्सन राखेँ मैले, देउडा सुनाउनुहुन्छ या तपाईँको आफ्नो अहिलेको पछिल्लो शास्त्रीय सङ्गीतको विषयको गजलहरूलाई? चाहिँ अब एउटा टोटली भाषाको गजल म रेकर्ड गर्ने तर्खरमा छु। त्यसलाई मैले पहिला गजल महफिलमा पनि मैले प्रस्तुत गरिसकेका थिएँ। अनि यहाँ चाहिँ व्यापक पानी परिरहेको छ, बाहिरको साउन्डले पनि अलि डिस्टर्ब गरिरहेको छ कि एकदमै व्यापक घनघोर पानी परिरहेको छ। अनि त्यसपछि अब डोटेली भाषालाई गजलमा प्रयोग गरेको छु। अब केही रूपमा केही कणहरू पश्चिमको संस्कृतिका केही कणहरू पनि युज गरेको छु। म त्यो थोरै गुनगुनाएँ। यसमा पहिला मैले आलापको लागि युज गरेको शेर चाहिँ विपिन सलामीको शेर हो। अनि त्यसपछि बिचको गजलका शेरहरू चाहिँ चक्र मिलन भन्ने एकजना भाइको शेरलाई चाहिँ मैले कम्पोज गरेर मैले बनाउने अहिले कोसिस गर्दैछु। मैले थोरै गुनगुनाएँ। उस माघ का महीना मुँह बाळुली लावण्या भीटी घाट अरे जा रात का सुइनाउन्या कोही आया पछि घर छाडी खूब लागन छ। आया पछि घर छाडी खूब लागन छ। प्यारी तेरी सौराणी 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 प्यारी तेरी सौराणी खूब लागन छ। आया पछि घर छाडी खूब लागन छ। आया पछि घर छाडी खूब लागन छ। प्यारी तिमी सौराणी खूब लागन छ। आया पछि घर छाडी खूब लागन छ। यो टाइपको एउटा प्रयास गरिरहेको छु। अब चाँडै रेकर्ड हुँदैछ। बडो मजाको लाग्यो मलाई चाहिँ। अझै म अहिले नसकिदियोस्, अझै गाइदिए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। श्रोता दर्शकलाई पनि त्यस्तै लागेको हुनसक्छ। के गर्नु, विष्णुजीले रोकिहाल्यो। मैले तानिँदैन यहीँनिर भयो त म हजुर भन्नुहोस् भन्ने थिएँ। फेरि प्राविधिक रूपमा पनि केही समस्याहरू आउँछन्। पक्कै पनि विष्णुजी लगभग अन्तिमतिर छौँ। अझ एक दुई रचना त म सुन्छु नै। त्योभन्दा पहिला एउटा अरू प्रश्न जोडिहालौँ होला। अब तपाईँको आगामी चाहिँ अब कसरी चाहिँ भनौँ न यो सङ्गीतको क्षेत्रलाई चाहिँ म यो तरिकाले चाहिँ अगाडि बढाउँछु भन्ने किसिमको के त्यस्तो प्लानिङहरू छ? जस्तो अब देउडा र शास्त्रीयलाई चाहिँ सम्मिश्रण गरेर म यो दुइटै विषयलाई चाहिँ सँगै बढाउँछु भन्ने छ या अर्को केही नयाँ गर्ने के छ? अब तपाईँलाई लागेको विषय मात्रै बुझ्न चाहन्छु। मैले चाहिँ यस्तो छ, म जस्तो तपाईँको के प्रयास मैले हुन्छ नि लाइक एकदम चल्तीका प्रयास पनि गरेँ। जस्तो पछिल्लो समय प्रयास मेरो टोटल्ली भाषा प्रयोग गरेर मैले बनाएको गीत जस्तो बम्बईको लाहुरे एक तरिकाले भयङ्कर चल्यो होइन। म त लाहुर्या हुँ बम्बईको होइन। यो टाइपले
त्यो गीत गर्यो। अनि त्यसपछि यो सैया सुकिली होइन, यो पनि एक टाइपले चाहिँ नि निकै गीत हो। मन पराएको मान्छेहरूले होइन। त्यसपछि झुम्की भन्ने गीत निकाले, त्यो पनि मान्छेले निकै मन पराए। तर पनि अब यस्तो हो, अब त्यो टाइपले पनि अब जानै गर्छन्, त्यो टाइपले पनि अब। तर म कहिले पनि म देउडा भनेर म भन्न सक्ने आँटै छैन, र त्यो भन्नु पनि घोर अपाय हो। मैले डोटेली भाषा प्रयोग गरेर डान्सिङ बिटका गीतहरूमा पनि यसो प्रयास गरेँ। तर पनि अब केही फरक त अभियसली मैले गरेको कामहरू जस्तो मैले सुदूरपश्चिमी भाषालाई प्रयोग गरेर हामीले एउटा फरक टाइपले हाम्रो कवि कोजो गाउँलेको शब्द, मेरो सङ्गीत, मेरो र अनु चौधरी नानीले गाएको एउटा गीत थियो बालो जोगन भन्ने देउडा गीतलाई मैले केही फरक तरिकाले प्रयोग गरेको थिएँ। हामीले शब्दलाई पनि केही फरक हुन्छ नि, जस्तो कस्तो टाइपको थियो भने बालो जोगन सुम्प्या मैले बाला साइका हात, बालो जोगन सुम्प्या मैले बाला साइका हात, ज्यान गयालै मेरी सुवा छोड्ने छैन साथ, बालकालाई लायाको माया मर्नसम्म रहिझौ, इतिहासमा हाम्रो माया जम्बरी भइझौ, बालो जोबन सुम्प्या साइका हात, मेरी सुवा छोड्ने छैन साथ, रानीले कहियो पढ्याको राइसल्लो ढल्याको, राइसल्लो ढल्याको, सुवाका सासले मेरो ढुकढुकी चल्याको, ढुकढुकी चल्याको, हो पिपल रुख पिङ्हाल्याको एक डोरी चुन्याको, एक डोरी चुन्याको, सुवाका घाँटिउँदो मेरो परानी झुन्याको, परानी झुन्याको, परानी झुन्याको, बालो जोबन सुम्प्या मैले बाला साइका हात, ज्यान गयालै मेरी सुवा छोड्ने छैन साथ। यो निकै प्रयास गर्यो होइन, यो चल्यो पनि राम्रै, श्रोता दर्शकहरूमा आए पनि पाउनुभयो तपाईँहरूले गर्यौँ। अनि जस अब फरक प्रयास गर्यौँ अब, तर अब देउडै भनेर भन्न मिल्दैन, किनभने हामीले देउडालाई त भायोलेट गरेर केही फरक टाइपले प्रयास गर्यौँ आधुनिक एउटा डोडेली भाषालाई। जस्तो रानीले हिउँ पड्याको राइसल्लो ढल्याको, यो शब्दको मात्रा देउडामै छ होइन। रानीले हिउँ पड्याको राइसल्लो ढल्याको होइन, सुवका सासले मेरो ढुकढुकी चल्याको होइन। यी चाहिँ तर पनि अब यो प्रयास एउटा सुदूरपश्चिमी भाषा संस्कृति माथिको एउटा राम्रो प्रयास गर्न कोसिस गरेको छु होइन। विकृति विसङ्गति यी समाजमा नराम्रो असर पार्ने चाहिँ नि म्यासेजका गीतहरू भन्दा यसले चाहिँ केही राम्रो म्यासेज देला कि भन्ने एउटा प्रयास, एउटा के भन्छन्, बत्ती भए पनि सानै बत्ती भए पनि बत्ती बत्ती नै हुन्छ होइन, जे जस्तो उज्यालोकै लागि हुन्छ भन्ने नै हो। र विष्णुजी अन्तिमतिर छौँ हामी, र त्यसपछि तपाईँलाई छुट्टिएर अन्तिमका तपाईँका कुराकानीहरू सुन्नुभन्दा पहिला जस्तो यो गजलहरूको उसमा सवालमा चाहिँ अहिले एउटा देउडाको पनि भन्नुभयो, म तपाईँलाई एउटा फरमाइस भनौँ, एक किसिमको रिक्वेस्ट राख्छु कि एक दुईवटा अझ गजलहरू हुन्छ जति सकिन्छ छोटो छोटो टुक्काहरू छ भने त्यो पनि सुनाइदिनुहोस्, र देउडा तपाईँलाई लागेको अन्तिम विषय त तपाईँको लागि छँदैछ। हुन्छ, ठिक छ। म चाहिँ मैले महफिलमा गाएको गजल एउटा प्रस्तुत गर्न चाहेँ। जुधाएर नजर बदामी तिमीले, जुधाएर नजर बदामी तिमीले, बनायो मलाई बिरानी तिमीले, जुधाएर नजर बदामी तिमीले, बनायो मलाई
बिरामी तिमीले जुधाएर नजर बदामी तिमीले थियो शान्त मेरो मनैको तलाउ थियो मन शान्त मेरो मनैको तलाउ थियो शान्त मेरो मनैको तलाउ नसोधी पठायो सुनामी तिमीले नसोधी पठायो सुनामी तिमीले बनायो मलाई बिरामी तिमीले जुधाएर नजर बदामी तिमीले म घाइते गरेछौ नि प्रहार म घाइते गरेछौ नि प्रहार पठाऊ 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 पठाउनु साथी मलाई तिमीले पठाउनु साथी मलाई तिमीले बनायो मलाई बिरामी तिमीले जुधाएर नजर बदामी तिमीले जुधाएर नजर बदामी तिमीले। एकदम धेरै धेरै धन्यवाद विष्णुजी यति मिठो यो गजलको लागि मनै भनौँ न एक किसिमको हलचल पुर्याउने हिसाबको अन्तिमतिर छौँ तपाईँको देउडा र म यो दुइटै विषयमा चाहिँ मैले किनकि उसरी चाहिँ सुनेको थिएँ मैले यसरी गजल छुट्टै सुन्थेँ देउडा छुट्टै सुन्थेँ आजको दिनमा यस्तो बन्यो कि मैले तपाईँ एकैछिन अगाडि तपाईँको त्यो भनौँ न देउडा सुने अहिले यहाँ सुने मलाई यो शास्त्रीय गीतको दुइटैमा छनक आयो कि तपाईँले सुरुमा देउडामा हुन्छ भन्दाखेरिमा म देउडा सुन्थेँ मात्रै के हुन्छ कस्तो हुन्छ मलाई पनि ख्याल हुन्थेन त्यस्तो तर यो हुँदो रहेछ शास्त्रीयको धेरै चिजहरू तपाईँको देउडाकोमा पनि मैले भेटेर यहाँ सुन्दा अहिले जस्तो यसमा पनि अब गजलमा सबभन्दा बढी शास्त्रीयको त्यो प्याटर्नहरू बढी प्रयोग हुन्छ जस्तो मलाई लाग्छ कि मलाई के गलत भयो भने सच्याउनु होला र अब अन्तिमतिर छौँ के तपाईँको भन्नुपर्ने कुरा छ राख्नुपर्ने कुरा छ कि मैले सोध्न छुटाएको विषय हुनसक्छ तपाईँको माटोप्रति भनौँ न एक किसिमको आफ्नो माया सद्भाव के छ त्यो सबै 2-4 मिनटमा राखिदिनुहोस् र अन्तिममा छुट्टिँदाखेरिमा चाहिँ तपाईँले देउडा गीत गाएर चाहिँ भनौँ न एक किसिमको आफ्नो गीत गाएर चाहिँ हामी छुट्टिनुपर्छ विष्णुजी। अब ठिकै छ अब त्यही हो अब आफूले चाहिँ प्रयास गर्दै गर्नुपर्छ अब बाँकी त के नै छ र है अब प्रयास गरिरहेको छु मलाई चाहिँ फेरि यो भाइरल हुनु छैन भाइरल म चाहिँ एकदम मलाई चाहिँ हुनु छैन आई मिन भाइरल नराम्रो भनेको होइन मलाई चाहिँ आफ्नो नेतृत्व व्यक्तिले भाइरल मलाई चाहिँ हुनु पनि छैन प्लस भाइरल हुन त्यस्तो एकदम जटिल पनि छैन किनभने सङ्गीतको जब सङ्गीतको रुटको बारेमा केही 2-4 कुराहरू यसो बुझिया छ भने अब कुन प्याटर्नको गीतहरूले के गर्छ भन्ने कुराहरू पनि सहजै अनुमान गर्न सकिन्छ र पनि क्वालिटीका गीतहरू आउँदैछन् मेरा अब लगभग चाँडै क्वालिटीकै गीतहरू म ल्याउँदैछु क्वालिटीकै गीतहरू जस्तो मैले पहिला पनि अब जस्तो बम्बईको लाउरे झुम्की यी गीतहरू बनाउँदाखेरि मैले उच्छृङ्खल शब्द नराखेर पनि सबै भाषामा पनि त्यतिखेर डान्सिङ चलेकै गीतहरू हुने टोटली भाषामा डान्सिङ गीतहरू चल्छन् भन्ने जस्तो अब बम्बईको लाउरे एक प्रकारले निकै अब 18-20 लाख श्रोता दर्शकले युट्युबमै मन पराइदिनु भएको छ होइन अनि त्यसले गर्दाखेरि अब ठिकै छ तपाईहरूले यो एउटा प्लेटफर्म जहिले पनि दिनेश एफएम परिवार अनि दिनेश टिम मेरो लागि जहिले पनि एकदम फलिफाप एकदम मेरो लागि होइन दाहिने नै भएको छ होइन जहिले पनि म साथ पाइरहेको छु होइन आज तपाईँको जुन एउटा तपाईँसँग भलाकुसारी गर्न पाइयो एकदम धितमरुन्जेल फेरि होइन टन्न समय लिएर कुरा गर्न पाइयो एकदमै खुसी लागिरहेको छ एकदम ह्यापी छु तपाईहरुप्रति र इन्टायर यो प्रोग्रामको नाम बिर्से म त प्रभात विमर्शमा छौं हामी अहिले प्रभात के विमर्श कुराकानी विमर्श अभियसली हो प्रभात विमर्शमा हामी छौं प्रभात विमर्श प्रोग्रामको इन्टायर टिम टेक्निकल मित्र अनि त्यसपछि
सबैजनालाई इन्टायर दिनेश टिमलाई नै मैले एकदम यहीँबाट मिस गरेको छु। अहिले त भर्चुअल वर्ल्डमा यहीँबाट के भन्नु त्यहीँनिर छु म पनि त्यहीँनिर छु होइन। अनि सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। सबैप्रति कृतज्ञ छु। श्रोताहरूले दर्शकहरूले जतिजनाले हेरिदिनु भएको छ कृपया आफ्नो प्रतिक्रिया पनि राख्नुहोला अनि सेयर पनि गरिदिनु होला। सबै धेरैजना माया गर्ने मान्छेहरूसम्म मेरो आवाज पुर्याइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। अनि सबैजना श्रोता दर्शकहरूप्रति पनि एकदम कृतज्ञ छु। तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्छु र इन्टायर टिम र श्रोता दर्शकप्रति कृतज्ञ छु भन्न चाहन्छु। हस् विष्णुजी, समय उपलब्ध गराइदिनु भयो। यो बिहानीको समयमा एउटा व्यस्तताका बावजुद पनि, त्यस्तो मौसम यताउता किसिमको हरेक किसिमको जटिलताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। फेरि पनि हामी कुनै दिन यसरी विमर्श छलफल गर्ने नै छौँ। आजलाई भने बिदा लिए। स्वस्थ मस्त रहनुहोला। हस्, नमस्कार। थ्याङ्क यू, धन्यवाद। श्रोता दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ विष्णु भट्टज्यूसँग। उहाँ गायक, त्यसै गरेर चाहिँ सङ्गीतकार हुनुहुन्छ। कस्तो लाग्यो कार्यक्रम? तपाईँको सुझाव सल्लाह प्रतिक्रियाको हामी प्रतीक्षामै छौँ। तपाईँहरूले सुझाव सल्लाह अनुसार हामी कार्यक्रम अनुसार अगाडि बढाउने नै छौँ। मलाई प्रविधिबाट अहिलेसम्म साथ दिनुहुने हाम्रो कल्पनाजी र छोटुजीलाई धन्यवाद दिँदै र तपाईँहरू जसले कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू पनि आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।